नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडीबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ट्रिपल कोलम क्याश बुकको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेशन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो। विद्यार्थी मित्रहरू, हेर्नुस् त यहाँ क्वेशनमा के लेखेको छ, फलोइङ क्याश एन्ड ब्याङ्किङ ट्रान्जेक्सन आर गिभन टु यु। यहाँ तपाईलाई केही ट्रान्जेक्सन दिएको छ, क्याश र ब्याङ्किङ सँग रिलेटेड ट्रान्जेक्सनहरु दिएको छ र यहाँ रिक्वायर्डमा ट्रिपल कोलम क्याश बुक बनाउन सोधिएको छ। मैले फर्मेट अलरेडी नै यहाँ बनाइसकेको छु। विद्यार्थी मित्रहरू, ट्रिपल कोलम क्याश बुकमा टोटल 12 वटा कोलमहरु हुन्छ। लेफ्ट ह्यान्ड साइडलाई हामी रिसिट साइड भनिन्छ भने यो राइट ह्यान्ड साइडलाई पेमेन्ट साइड भनिन्छ। अब विद्यार्थी मित्रहरू, यो रिसिट साइडमा टोटल 6 वटा कोलमहरु हुन्छ भने यो पेमेन्ट साइडमा पनि 6 वटा कोलमहरु हुन्छ। मैले यो ट्रिपल कोलम क्याश बुकको बारेमा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोको लिंक म तल डिस्क्रिप्सनमा पनि राखिदिने छु र माथि आइकनमा पनि राखिदिने छु। त्यो भिडियो तपाईले चेक गर्नु होला। अब हेर्नुस् त यहाँ चैत्र 1 मा के लेखेको छ, ब्यालेन्स अफ क्याश इन ह्यान्ड ₹40,000 एन्ड एट बैंक अनि ब्राकेटमा क्रेडिट लेखेको छ ₹10,000। भनेपछि यो चैत्र 1 गते चाहिँ यो क्याश ब्यालेन्स 40,000 छ र यो बैंकमा चाहिँ यो क्रेडिट भनेको चाहिँ बैंक ओभरड्राफ्ट हो 10,000 छ। उल्टे बैंकले तिर्नु पर्ने 10,000 छ। अब तपाईले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि चैत्र 1 मा जुन यो क्याश इन ह्यान्ड छ यो अघिल्लो महिना चाहिँ अघिल्लो महिनाको क्लोजिङ ब्यालेन्स हो। यसलाई तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो करेन्ट मन्थमा यो चैत्र 1 मा तपाईले यसलाई चाहिँ ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स बिडी भनेर रिसिट पनि देखाउनु पर्ने हुन्छ भने यो बैंक ब्राकेटमा क्रेडिट लेखेको छ यसलाई पेमेन्ट पट्टि तपाईले देखाउनु पर्ने हुन्छ। ल यसलाई देखाउँ त। चैत्र 1 यहाँ लेखौं, चैत्र 1। अब यहाँ तपाईले चाहिँ टु ओपनिङ ब्यालेन्स अथवा ब्यालेन्स बिडी लेख्नु होला। बिडी भनेको ब्रट डाउन हो, यो अघिल्लो महिनाको क्लोजिङ ब्यालेन्स, यो करेन्ट मन्थको लागि यो ओपनिङ ब्यालेन्स हुन्छ। यहाँ 40,000 लेख्नु होला र यो जुन बैंक भनेर ब्राकेटमा क्रेडिट दिएको छ अथवा बैंक ओभरड्राफ्ट दियो भने तपाईले चाहिँ पेमेन्ट साइडमा लेख्नु पर्ने हुन्छ। ल यहाँ चैत्र डेट त्यही लेख्नु होला, चैत्र 1 यहाँ बाइ ब्यालेन्स बिडी। ल बैंक कलममा तपाईले 10,000 लेख्नु होला। अब एउटा कुरो के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यो जुन क्याशमा चाहिँ कहिले पनि पेमेन्ट साइडमा यो ब्यालेन्स बिडी हुँदैन, जहिले पनि बैंकको मात्रै हुन्छ। तपाईलाई क्वेशनमा चाहिँ बैंक ओभरड्राफ्ट अथवा बैंकको पछाडी क्रेडिट भनेर लेखियो भने जहिले पनि पेमेन्ट साइडमा अमाउन्ट लेख्नु होला, बैंक कलममा लेख्नु होला। अब अर्को हेरौँ त, चैत्र 4 के भनेको छ। चैत्र 4 मा के भनेको छ, पर्चेज गुड्स फ्रम सगुन ब्रदर फर ₹25,000 बाई मेकिङ पार्शियल पेमेन्ट अफ ₹10,000। भनेपछि सगुन ब्रदरबाट 25,000 को सामान किनिएको छ र पेमेन्ट चाहिँ 10,000 मात्रै गरिएको छ। भनेपछि बाँकी 15,000 चाहिँ उधारो हो। अब तपाईले एउटा कुरो के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि क्याश बुकमा हामीले कहिले पनि उधारो अमाउन्ट लेखिदिदैन हैन। यहाँ जहिले पनि हामीले चाहिँ यो क्याश अथवा चेक मार्फत कारोबार गरेको ट्रान्जेक्सनको अमाउन्ट मात्रै यहाँ लेखिन्छ। भनेपछि अब तपाईले यहाँ 10,000 मात्रै देखाउनु पर्ने हुन्छ। पर्चेज गर्दा फेरि 10,000 आउँछ कि जान्छ, 10,000 त जान्छ। तपाईले अब पेमेन्ट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। पर्चेज भन्ने बित्तिकै तपाईले पेमेन्ट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब के भनेर रेकर्ड गर्नुपर्ने हुन्छ, बाइ पर्चेज भनेर रेकर्ड गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ त, बाइ पर्चेज अकाउन्ट। अब डेट पनि यहाँ लेखौँ, चैत्र 4। विद्यार्थी मित्रहरू, तपाईले जर्नल इन्ट्री बनाएर पनि यहाँ गर्न सक्नुहुन्छ। म तपाईलाई जर्नल इन्ट्री यसको बनाएर देखाइदिन्छु। यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट टोटल कति 25,000 अनि टु क्याश अकाउन्ट 10,000 र उधारो भन्ने बित्तिकै हामी नामलाई यहाँ क्रेडिटमा लेख्छौँ, टु सगुन ब्रदर अकाउन्ट 15,000। भनेपछि अब हामीले यहाँ क्याश बुकमा त यो क्याशको अमाउन्ट मात्रै रेकर्ड गर्नुपर्ने हुन्छ हैन। यो क्रेडिटमा छ। अब हामी यो क्रेडिट भनेको पेमेन्ट साइड हो, तर हामी लेख्न चाहिँ यहाँ पेमेन्ट लेख्छौँ है। अब यो 10,000 तपाईले लेख्नुपर्ने हुन्छ कहाँ, क्याश कलममा 10,000 लेख्नुपर्ने हुन्छ हैन। 10,000 तपाईले क्याश कलममा लेख्नुपर्ने हुन्छ र यो क्याशको अपोजिट भनेको के हो, क्याशको अपोजिट भनेको चाहिँ यो पर्चेज हो। तपाईले यहाँ पार्टिकुलरमा पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्छ। तपाईले जर्नल इन्ट्रीबाट गर्दा पनि हुन्छ, डाइरेक्टली गर्दा पनि हुन्छ। अब यो
जुन 15,000 उधारो छ यसलाई यहाँ काहीँ पनि रेकर्ड गरिँदैन। ल अब यो पनि सक्यो। अब चैत्र 6 मा जाउँ त के भनिएको छ, रिसिभ्ड चेक अफ रुपिज 19,000 फ्रम अ कस्टमर आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट। भनेपछि कस्टमरबाट हामीले 19,000 को चेक रिसिभ गऱ्यौँ र यो चेक चाहिँ जुन 19,000 छ नि यो चाहिँ 5% डिस्काउन्ट दिइसकेपछि रिसिभ गरेको, यो भनेको नेट अमाउन्ट हो। 19,000 भनेको नेट अमाउन्ट हो। हामीले कस्टमरसँग केही पैसा लिनु थियो हैन, त्यो पैसामा चाहिँ 5% डिस्काउन्ट दिएर हामीले 19,000 मात्रै के गर्यौँ, रिसिभ गर्यौँ। भनेपछि अब यहाँ चाहिँ ग्रस अमाउन्ट कस्टमरबाट हामीले जुन लिनु पर्ने जुन ग्रस अमाउन्ट हो त्यो कति थियो त, त्यसको 5% कटाइसकेपछिको अमाउन्ट भनेको 19,000 हो। भनेपछि हामीले रिसिभ चाहिँ 19,000 गऱ्यौँ। अब डिस्काउन्ट कति हो त, तपाईँले यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी क्यालकुलेसन गर्ने, तपाईँले डिरेक्टली यसरी क्यालकुलेसन गर्दा पनि हुन्छ। तपाईँले यो 19,000 नेट अमाउन्टलाई माथि लेख्नु होला, 19,000 लाई माथि लेख्नु होला र यो 100% माइनस 5% डिस्काउन्ट गर्नु होला र 100 ले मल्टिप्लाई गर्नु होला। यति गरेपछि तपाईँको यो के आउँछ, ग्रस अमाउन्ट आउँछ, कस्टमरसँग लिनुपर्ने पैसा आउँछ हैन। ल अब यसलाई तपाईँले चाहिँ सल्भ गर्नुहोस्, कति आउँछ भन्दाखेरि 20,000 आउँछ। भनेपछि कस्टमरसँग 20,000 लिनुपर्ने रहेछ। यो 20,000 मा 5% जुन डिस्काउन्ट दिइसकेपछि 19,000 रिसिभ गरेको भनेपछि डिस्काउन्टको अमाउन्ट कति हुन्छ, यो 5% अफ 20,000 भनेको चाहिँ 1,000 हो। भनेपछि अब तपाईँले डिस्काउन्ट कोलममा 1,000 लेख्नुपर्ने हुन्छ। भनेपछि अब यो 19,000 लाई ब्याङ्क कोलममा लेख्नु पर्यो, 1,000 लाई डिस्काउन्ट कोलममा लेख्नु पर्यो। ल अब यो रिसिभ भन्ने बित्तिकै अब हामी रिसिभ साइडमा लेख्छौँ हैन, पैसा आउने बित्तिकै रिसिभ साइडमा लेख्छौँ। ल अब तपाईँले यहाँ लेख्नु होला अब तपाईँले यहाँ लेख्नु होला कस्टमर्स अकाउन्ट, कस्टमरबाट रिसिभ गरेको हैन। अब यो चेक रिसिभ गरेको तपाईँले ब्याङ्क कोलममा लेख्नु होला कति, 19,000 र डिस्काउन्ट कोलममा तपाईँले कति लेख्नु पर्यो, 1,000। कतिपय विद्यार्थीहरूले यो चाहिँ यही 19,000 को 5% निकालिदिन सक्छ, त्यो गर्यो भने बिग्रिन्छ हैन। ल अब यहाँ तपाईँले डेट लेख्नु होला, चैत्र यो कति हो, चैत्र 6 हो। ल यो पनि सक्यो। अब अर्को हेर्नुहोस् त, चैत्र 12 मा के लेखेको छ, सोल्ड गुड्स फर रुपिज 40,000 टु मिस्टर सबिन बाई रिसिभिङ पार्सियल पेमेन्ट अफ रुपिज 20,000। भनेपछि मिस्टर सबिनलाई हामीले 40,000 को सामान बेच्यौँ, तर मिस्टर सबिनबाट हामीले 20,000 मात्रै चेक रिसिभ गरेका छौँ। रिसिभ गर्ने बित्तिकै अब हामीले रिसिभ साइडमा लेख्नुपर्ने हुन्छ हैन। अब यहाँ तपाईँले चाहिँ टु सेल्स अकाउन्ट लेख्नुपर्ने हुन्छ, मिस्टर सबिन होइन, सेल्स अकाउन्ट। अब अमाउन्ट कुन लेख्ने, 40,000 लेख्ने कि 20,000 लेख्ने, 20,000 हैन, 20,000 यहाँ लेख्ने हो। अब यहाँ डेट लेखौँ त, डेट कति हुन्छ, चैत्र 12। ल यो पनि सक्यो। अब विद्यार्थी मित्रहरू चैत्र 18 मा यहाँ के लेखेको छ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा चाहिँ 10,000 क्यास के गरेको छ, डिपोजिट गरेको छ। यो भनेको कन्ट्रा इन्ट्री हो है। तपाईँले डबल कोलम क्यास बुक, यदि क्यास र ब्याङ्क कोलम छ अथवा ट्रिपल कोलम क्यास बुकमा यो क्यास डिपोजिटेड इन्टु ब्याङ्क अथवा विथड्रन क्यास फ्रम ब्याङ्क फर अफिस युज भन्यो भने तपाईँले के बुझ्नुपर्ने हुन्छ, यसलाई दुवै साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। यदि तपाईँले जर्नल इन्ट्री बनाउनु भयो भने यो सजिलो हुन्छ। यसो जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ र क्रेडिटमा के हुन्छ, क्यास अकाउन्ट हुन्छ हैन। ब्याङ्क रिसिभर हो, क्यास बिजनेसबाट बाहिर गयो हैन। भनेपछि तपाईँले के गर्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट टु क्यास अकाउन्ट लेख्नुपर्ने हुन्छ, डबल इन्ट्री बुक किपिङ सिस्टमको त्यो रुल अनुसार। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो ब्याङ्क र क्यास दुवै साइडमा छ। अब यो ब्याङ्क डेबिटमा छ, तपाईँले यो रिसिभ साइडको, यो रिसिभ साइडलाई हामीले डेबिट साइड पनि भनिन्छ, तर लेख्न चाहिँ यहाँ डिआर लेखिँदैन हैन, किनकि यो सब्सिडियरी बुक्स हो। लेजर एकाउन्टमा मात्रै हामीले डिआर लेख्छौँ। अब यो ब्याङ्क अकाउन्टलाई हामी रिसिभ साइडमा रेकर्ड गर्छौँ, डेबिट साइडमा रेकर्ड गर्छौँ। अब अमाउन्ट चाहिँ हामी ब्याङ्क कोलममा लेख्छौँ, अपोजिट अकाउन्टको नाम टु क्यास अकाउन्ट चाहिँ पार्टिकुलर कोलममा लेख्छौँ। ल यहाँ लेखौँ त, पहिला सुरुमा हामी लेखौँ टु क्यास अकाउन्ट। अमाउन्ट तपाईँले ब्याङ्क कोलममा लेख्नुपर्ने हुन्छ, कति छ अमाउन्ट, हेर्नुहोस् त 10,000 छ। ल 10,000 यहाँ लेख्नु होला। डेट लेखौँ चैत्र 18। अब क्यास क्रेडिटमा छ।
अब यो पेमेन्ट साइड भनेको क्रेडिट साइड हो, तर हामी CR नलेखेर यहाँ पेमेन्ट लेख्छौँ। अब तपाईँले क्यास कोलममा 10,000 लेख्नुपर्ने हुन्छ, 10,000, र यसको अपोजिट अकाउन्टको नाम भनेको बाई ब्याङ्क अकाउन्ट, यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ बाई ब्याङ्क अकाउन्ट। ल डेट त तपाईँले त्यही लेख्नुपर्ने हुन्छ, चैत्र 18। अब एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो भनेको कन्ट्रा इन्ट्री हो, यसको हामीले चाहिँ लेजर एकाउन्ट बनाउनु पर्दैन। त्यही भएर त्यो LF कोलममा चाहिँ एउटा क्यापिटल C तपाईँले लेख्नु होला, यता रिसिभ साइडमा पनि यता पेमेन्ट साइडमा पनि क्यापिटल C लेख्नु होला है। यो C ले के जनाउँछ भन्दाखेरि कन्ट्रा इन्ट्री जनाउँछ। यदि हामीले एउटै ट्रान्जेक्सनलाई क्यास बुकको दुवै साइडमा रेकर्ड गर्यौँ भने त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ, यसको हामीले लेजर एकाउन्ट बनाउनु पर्दैन। ल यो पनि सक्यो। अब अर्को हेर्नुहोस् त, चैत्र 29 मा के लेखेको छ, पेड रुपिज 14,500 टु सगुन ब्रदर इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट थ्रु चेक। भनेपछि अब सगुन ब्रदरलाई हामीले यहाँ चाहिँ रकम तिर्नु थियो। हेर्नुहोस् त, चैत्र 4 मा हामीले सगुन ब्रदरबाट 25,000 को सामान किनेका थियौँ, 10,000 मात्रै पेमेन्ट गरेका थियौँ, बाँकी 15,000 हामीले पेमेन्ट गर्ने बाँकी थियो। मैले यहाँ जर्नल इन्ट्रीमा पनि देखाएको छु, 15,000 हामीले तिर्नु बाँकी थियो। अब चैत्र 29 मा चाहिँ हामीले 14,500 तिरेर सगुन ब्रदरको अकाउन्ट के गरेका छौँ, सेटल गरेका छौँ, अथवा भनेको मतलब हामीले खाता बन्द गर्यो। अब सगुन ब्रदरलाई हामीले कति पनि तिर्नु बाँकी छैन। यसको मतलब के भन्दाखेरि 500 हामीले सगुनबाट डिस्काउन्ट पायौँ। भनेपछि पेड गर्ने बित्तिकै अब तपाईँले कहाँ लेख्नु पर्यो, यो पेमेन्ट साइडमा लेख्नु पर्यो हैन। ल कसलाई पेमेन्ट गरायो त्यसको नाम लेख्नु पर्यो, सगुन ब्रदर्स अकाउन्ट। कति पेमेन्ट गर्नुभयो, अब चेक मार्फत पेमेन्ट गर्नुभएको छ, तपाईँले ब्याङ्क कोलममा लेख्नुपर्ने हुन्छ 14,500। ल डिस्काउन्ट कति पाउनु भयो, 500 हैन, किन 15,000 बाँकी छ तिर्नु, 15,000 मा अब तिर्नु बाँकी छ, हामीले तिर्यौँ 14,500, यसको मतलब 500 त डिस्काउन्ट पाऊ। ल अब तपाईँले चाहिँ यहाँ लेख्नु होला चैत्र 29। ल यो सक्यो। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टोटल गर्नुपर्ने हुन्छ। ल टोटल गरौँ त, टोटल गरौँ। अब विद्यार्थी मित्रहरू तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि डिस्काउन्ट कोलमको चाहिँ हामीले ब्यालेन्स CD BD गर्नु पर्दैन। जति रिसिभ साइडमा छ टोटल तपाईँले लेख्नु होला, र यतापट्टि पेमेन्ट साइडको पनि तपाईँले जस्ता तस्तै लेख्नु होला, यसको हामीले ब्यालेन्स CD BD गर्नु पर्दैन। अब यो रिसिभ साइडको क्यास ब्यालेन्स र पेमेन्ट साइडको क्यास ब्यालेन्स हामी कम्पेयर गरौँ त। रिसिभ साइडमा 40,000 छ, पेमेन्ट साइडमा चाहिँ 20,000 छ। भनेपछि अब हामीले कहाँ थप्नुपर्ने हुन्छ, पेमेन्ट साइडमा 20,000 थप्नुपर्ने हुन्छ। ल यहाँ 20,000 थपौँ, र यसलाई थपेकोलाई हामी के भन्छौँ, ब्यालेन्स CD भन्छौँ, ब्यालेन्स अथवा क्लोजिङ ब्यालेन्स CD। अब डेट हामी जहिले पनि महिनाको अन्तिम हैन, चैत्र 31 अथवा 30। अब यहाँ टोटल कति भन्ने भयो, 40,000 हुने भयो, यता पनि 40,000 हुने भयो। अब विद्यार्थी मित्रहरू हामी ब्याङ्क कोलमलाई कम्पेयर गरौँ। रिसिभ साइडको ब्याङ्क कोलम यो सबै जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 49,000 हुन्छ भने यो पेमेन्ट साइडको जोड्दाखेरि 24,500 हुन्छ। भनेपछि कुन धेरै छ, रिसिभ साइडकै ब्याङ्क कोलम धेरै छ। भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, 49,000 यहाँ लेख्नुहोस् र 49,000 बाट 24,500 डिडक्ट गर्नुहोस्। अब यो पेमेन्ट साइडमा कति थप्नुपर्ने हुन्छ त्यति नै थप्नुपर्ने हुन्छ, 24,500। तब मात्र यहाँ कति आउने भयो, 49,000 आउने भयो। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यो टोटललाई चाहिँ डबल प्यारलल लाइन यहाँ तान्दिनु होला हैन, दुईवटा लाइन यहाँ तान्दिनु होला। यसले के जनाउँछ भन्दाखेरि यो ब्याङ्क क्यास बुकलाई क्लोज गरियो भनी जनाउँछ। अब विद्यार्थी मित्रहरू यो चैत्र 31 मा जुन तपाईँले क्लोजिङ ब्यालेन्स गर्नुभएको छ, जुन ब्यालेन्स सिडी गर्नुभएको छ, त्यसलाई अर्को महिनाको 1 गते के गर्नुपर्ने हुन्छ, सार्नुपर्ने हुन्छ, ब्यालेन्स बिडी अथवा ओपनिङ ब्यालेन्स भनेर। ल अब यहाँ लेखौँ त, चैत्र पछाडि के आउँछ, वैशाख आउँछ, वैशाख 1। अब जुन यो ब्यालेन्स सिडी गरिएको छ त्यसलाई तपाईँले यहाँ सार्नुपर्ने हुन्छ, के भनेर, ब्यालेन्स बिडी भनेर, टु ब्यालेन्स बिडी अथवा ओपनिङ ब्यालेन्स भनेर। अब कति तपाईँले चाहिँ थप्नु भएको छ,
क्यास कोलममा त्यति लेख्नु होला 20,000 थप्नु भएको छ र ब्याङ्क कोलममा कति थप्नु भएको छ 24,500। यति गरेपछि यो क्वेसन सल्भ भयो, तपाईको फुल मार्क्स आउने भयो। हस्त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।